नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो प्रवास गेवाली युट्युब च्यानलमा। यस भिडियो अन्तर्गत रहेर हामीले फ्याक्ट्रीमा कसरी चप्पल बनाउँछन् भन्ने कुरा हेर्नेछौँ। यसका लागि सर्वप्रथम फ्याक्ट्रीमा प्लास्टिक दाना ल्याइन्छ। चप्पलको आकारमा फरक नपरोस् भन्नका लागि प्लास्टिक दानालाई सही मात्रामा तौल गरिन्छ। तौल गरिएको प्लास्टिक दानालाई चप्पलको ढाँचा भएको साँचोमा राखी कम्प्रेस गरिन्छ र चप्पल तयार भइसक्छ। यसरी तयार पारिएका चप्पललाई जोडी बनाई सरसफाइका लागि पठाइन्छ। चप्पलको सफाइ भइसके पश्चात चप्पलमा निस्किएका अतिरिक्त भागहरू काटिन्छ। यो सँगै चप्पल तयारीको अन्तिम चरणमा पुग्दछ। यसरी यी चप्पलमा एक विशेष मेसिनद्वारा विभिन्न स्टिकर तथा डिजाइनहरू छापिन्छ र प्याकिङ गरी बजारमा बिक्रीका लागि उपलब्ध गराइन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानल सब्स्क्राइब तथा भिडियोलाई लाइक गर्न नबिर्सिनु होला।